बाल बालिका को राजनीतिक दलहरूले निर्वाचनको 50% क्रममा प्रयोग गर्नु हुँदैन गराउनु हुँदैन र त्यस्तो कुनै किसिमको वातावरण छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले राजनीतिक दलका शीर्षस्थ नेतादेखि लिएर सम्पूर्ण कार्यकर्ता उम्मेदवारहरूले पनि आग्रह गर्दै आएका छौँ भन्दै आएका छौँ र हामी आचार संहिता पनि त्यो जारी पनि गरेका छौँ। बालबालिकाको निर्वाचनमा आमसभाहरू होस् जुन किसिमको क्रियाकलापहरूमा बालबालिकाको प्रयोग गर्नु हुँदैन गराउनु हुँदैन यो निर्वाचन आयोगले यसप्रति सजग छ सचेत छ र हामी त्यो सम्बन्धमा कतै केही घटना भयो भने हामीले जानकारी गराउँछ। हाम्रो टोल फ्री नम्बर छ हाम्रो कल पोइन्ट छ त्यसको लागि यहाँ आग्रह गर्न चाहन्छौँ। हाम्रो स्थानीय तहको निर्वाचनमा बालबालिकाको प्रयोग स्थानीय तहको प्रचार प्रसारमा कसैले नगरौँ भनेर नि हामीले केही संस्थाका प्रतिनिधिहरूले पनि गरेका छौँ। बालबालिकासँग गरेका शिक्षा मन्त्रालयको प्रतिनिधि क्याप्सन एन क्याप्सनका पनि गराएका छौँ कि तपाईँहरूले बालबालिकाको प्रयोग गर्नु हुँदैन त हामी भन्छौँ तर यसलाई हामीले पोजिटिभिटी टु प्रिभेन्टिभ मेजरको रूपमा जानुपर्छ कि हामीले विद्यालयमा विद्यार्थीले सिकाउनुपर्छ कि कुनै पनि आम सरकार जुलुसमा कुनै पनि पार्टीको झन्डा बोकेर जानु हुँदैन। गुरुले विद्यालयमा त्यो शिक्षा दिएपछि त्यो विद्यार्थी जाँदैन। सरले भन्नुभएको छ म कहाँ जान्छु आमले भन्नुभएको छ म जान्न त्यो शिक्षा जाओस् विद्यालयहरूबाट पनि सामुदायिक विद्यालयबाट निजी विद्यालयहरूबाट शिक्षा जाओस् भनेर हामीले एकपल्ट आवाज गरेको भन्नुभएको थियो आग्रह गरेका र अभिभावक सङ्घको पनि अध्यक्षलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँ पनि अभिभावक सङ्घकोबाट पनि सबै अभिभावकले आफ्ना बालबालिकालाई कुनै पनि राजनीतिक दलको आमसभा जुलुसमा कुनै किसिमको राजनीतिक क्रियाकलापमा जान दिनु हुँदैन भन्ने किसिमको वातावरण बनाउनको लागि अभिभावकहरूले पनि सजग सचेत बनाउनको लागि उहाँहरूको पनि दायित्व हो। हामी रोक्ने मात्रैले रोक्नु रोक्ने भनेर मात्रै हुँदैन यहाँहरूले पनि ध्यान आकर्षण गर्नुपर्छ। आम सञ्चार माध्यमको माध्यमबाट पनि सबै विद्यालयका शिक्षकहरूलाई शिक्षिकाहरूलाई विद्यालयका सङ्गठनहरूलाई यहाँको विभिन्न सङ्गठन यहाँहरू हुनुहुन्छ सबै एकजुट भएर बालबालिकाको प्रयोग निषेध गरौँ भन्ने अभियान लाग्नु हो भने हामी पनि साथ छौँ यहाँहरू। यो जिल्ला जिल्लामा यो अभियान जाओस् न जिल्ला जिल्लामा सङ्गठन छ नि यहाँहरू सबैको नहोला छ भने त्यहाँ अभियानको रूपमा जाओस् न एउटा ब्यानर दिएर हामीलाई प्रयोग नगरौँ निर्वाचनको प्रचार प्रसारमा हामीलाई प्रयोग नगरौँ भने बालबालिकाहरू त एउटा दोष निकाल्ने दोष नि के फरक पर्छ त शान्ति दोष हो नि त बालबालिकाले भन्न पाउँछ नि कि हामीलाई प्रयोग नगर्नुहोस् भन्ने किसिमको सन्देश जाओस् न त्यो पनि अभियानको रूपमा यहाँ 75 जिल्ला 77 जिल्लामा गर्नुभयो भने कति राम्रो हुन्छ र त्यसमा हाम्रो जिल्ला निर्वाचन कार्यालय छ प्रमुख जिल्ला अधिकारी छ त्यसमा मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत छन् हाम्रा आयोगबाट खटिएका सचिवहरू पनि छन् अनुगमनको रूपमा उहाँहरूसँग कोर्डिनेसन गरेर जिल्लामा एउटा अभियानको रूपमा गर्नुभयो भने विद्यार्थी सकारात्मक सन्देश जान्छ र बालबालिकाहरू उपयोग नियन्त्रित हुन्छ।